हुन्छ सबैलाई जय मसीह। र पहिला हामी बिरामीहरूको लागि प्रार्थना गर्न चाहन्छु। तपाईँ जतिजना बिरामी हुनुहुन्छ तपाईलाई समस्या छ भने तपाईको जहाँ समस्या छ त्यही आफ्नो हात राख्नुहोस् र म पहिला बिरामीहरूको लागि प्रार्थना गर्छु। अनुसार प्रार्थना गरौँ। हालेलुया। ओ रब शिखरा रब शीतला रब चन्द्र रब खुरा रब रियला चन्द्र रब। परमेश्वर पिता हामी प्रार्थना गर्छौँ तपाईका प्रिय छोराछोरीहरूलाई जतिजनालाई विभिन्न किसिमका रोग बिमारहरू, शैतानका आक्रमणहरू अनि मानसिक चिन्ताहरू अनि शारीरिक दुर्बलताहरू, सुगर, प्रेसरहरू जे जति छन् ती सबै शैतानका आक्रमणहरूलाई, रोग बिमारका श्रापहरूलाई हामी येशूको नाउँमा निस्किने आज्ञा दिँदछौँ। र प्रभु ती सबै अल्पाइको श्रापहरूलाई पनि हामी येशूको नाउँमा रद्द पार्दछौँ। प्रभु तपाईँले हरेकलाई लामो आइदिनुहोस्, शरीरमा स्वास्थ्य दिनुहोस्, चङ्गाइ दिनुहोस् प्रभुजी, र तपाईँको महिमा गर्ने छोराछोरी बनाउनुहोस् पिता। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। धन्यवाद छ प्रभु, जसरी हामी वचनमा जानेछौँ। पवित्र आत्मा तपाईँ आफै बेकिन हामीलाई अगुवाई गर्नुहोस्, हामीलाई एकाग्रता दिनुहोस् येशूको नाउँमा। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। आज हामी परमेश्वरलाई धेरै धन्यवाद दिन्छौँ। हाम्रो लक्ष्मण भाइ, सुदीप भाइ मिलेर दुईजनाले स्तुति प्रशंसा अगुवाई गर्नुभयो र हामी आज वचनमा जाँदैछौँ। र आजको विषय छ ख्रिस्ट विरोधी देखा पर्नु, एपियरेन्स अफ एन्टिक्राइस्ट। र अन्तको दिनमा हामीहरू एकदमै अन्तिम दिनको दिनमा छौँ। अनि जब म वचन पढिरहेको छु मलाई धेरै चिन्ता लागिरहेछ कि हाम्रो नेपाली जाति येशू ख्रिस्ट बिना नै अनन्त नरकमा जाने हो कि। अनि कतिजना परमेश्वरका जनहरू चाहिँ उनीहरूको मुक्ति पाएकोमा उनीहरू आफ्नै खुसियालीमा दङ्ग छन्, तर हामीलाई अरूको आत्मा जित्नको लागि परमेश्वरले बोलावट दिनुभएको छ। हामी गएको हप्तामा हामीले आत्मचिन्त प्रेरणाको बारेमा हेरेका थियौँ र हामी आज हेर्दैछौँ। र ख्रिस्ट विरोधी देखा पर्ने, सुन्नुहोस्, यो ख्रिस्ट विरोधी भन्नाले ख्रिस्ट विरोधीको आत्माले व्यापक रूपमा काम गरिराखेको छ। अहिले पनि धेरै मान्छेहरू ख्रिस्ट विरोधी छन्, तर यहाँ ख्रिस्ट विरोधी जुन एन्टी क्राइस्ट भनिन्छ त्यो एउटा व्यक्ति, द सन अफ पर्डिसन, द पापको मानिस, जो चाहिँ पुरै रूपमा शैतानको अभिषेक रूपमा उसले संसारलाई झुटा शान्तिको आश्वासन दिएर इजरायलसँग शान्ति सम्झौता गर्नेछ। अनि त्यो छुट्टै व्यक्ति हो। अनि हामी त्यो व्यक्तिको बारेमा हेर्दैछौँ। दोस्रो थेसलोनिकी 2:6-12 भन्दछ त्यो एन्टी क्राइस्ट, ख्रिस्ट विरोधी आफ्नो समयमा प्रकट होस् भन्ने हेतुले कुन कुराले त्यसलाई अहिलेसम्म रोकिराखेको छ यो तिमीहरू जान्दछौ। किनकि अधर्मको रहस्यले अघिबाटै काम गरिरहेछ। अहिलेसम्म उहाँ जसले त्यसलाई रोकिराख्नु भएको छ उहाँ नहटुन्जेल त्यसलाई रोकिनै राख्नुहुनेछ। परमेश्वरको आत्माले अहिले त्यो ख्रिस्ट विरोधीलाई प्रकट हुनबाट रोक्नु भएको छ। यद्यपि त्यसले भित्रभित्रै गोप्य रूपमा विभिन्न किसिमको कामहरू गरिराखेको छ। उहाँ नहटुन्जेल त्यसलाई रोकिनै राख्नुहुनेछ। तब त्यस पापको मानिस प्रकट हुनेछ, है, त्यो पापको मानिस जो एन्टिक्राइस्ट त्यो प्रकट हुनेछ। अनि जसलाई प्रभु येशूले आफ्नो मुखको श्वासले नाश पार्नुहुनेछ, उहाँले फुकेर नसोल्छ। त्यसको मतलब परमेश्वरलाई धन्यवाद होस्, हाम्रो प्रभु येशू सबैभन्दा शक्तिशाली हुनुहुन्छ। आमेन। त्यसैले हामी निरन्तर प्रभु येशूमा एट्याच भइरहनु पर्यो, येशूमा रहिरहनु पर्यो, है। र उहाँको आगमनको प्रकाशले नै त्यसलाई नाश गर्नुहुनेछ। अनि हामी त्यसैले प्रभु येशू ख्रिस्टको दोस्रो आगमनप्रति एकदमै सचेत भइरहनु आवश्यक छ प्रियहरू, किनकि उहाँको आगमनको प्रकाशले नै त्यसलाई नाश गर्नुहुन्छ। शैतानको काम काज बमोजिम, पापको मानिस, सारा शक्ति र छलपूर्ण चिन्हहरू र चमत्कार सहित र नाश हुनेहरूलाई छलमा पार्न समस्त दुष्टता सहित आउनेछ। सुनस्, पापको मानिसले पनि थुप्रै आश्चर्य कर्महरू गर्नेछ। त्यसैले हामीहरू खालि आश्चर्य कर्म शक्तिको कुराहरूको पछि मात्रै लाग्छौँ भने धेरैजना त्यतिखेर बहकिनेछन्। किनकि त्यो पनि छलपूर्ण चिन्ह सहित चमत्कार सहित विभिन्न नाश हुने कुराहरूलाई छलमा पार्नलाई त्यो आउनेछ। किनकि तिनीहरूले सत्यलाई प्रेम गर्न र त्यसरी बाँच्न इन्कार गरे। सत्यलाई प्रेम गर्न र बाँच्नलाई इन्कार गरे। उनीहरू असत्य व्यक्तिहरूसँग, दुष्ट व्यक्तिहरूसँग सँगसँगै गोप्य रूपमा सम्बन्ध राखिराखेको कारणले शैतानले उनीहरूलाई पनि छल गर्छ। किनकि उनीहरूले चाहिँ देखिस् त्यो पापी भएर त त्यसले त आश्चर्य कर्म गर्यो भने भन्छ नि। धामी जाग्रीले पनि कहिलेकाहीँ तपाईँले देख्नु भएको छ नि, बलिराखेको त्यो के अरे कोइलामा हिँडेर देखाइदिन्छ हो। हामीहरूले पनि एक किसिमको शक्ति छ नि त तिनीहरूको पनि। त्यसैले त्यो त्यस्तो खालको शक्तिको खोजी गर्ने मान्छेहरू चाहिँ भर्मिने छन्, है। यसै कारण तिनीहरूले झुटा कुरामा विश्वास गरून् भनेर परमेश्वरले तिनीहरूमाथि एक शक्तिशाली
भ्रम पठाउनुहुन्छ। यो चाहिँ डरलाग्दो अवस्था हो। उनीहरू बहकिउन् भनेर झन् भ्रम पठाइदिनुहुन्छ परमेश्वरले। त्यसै कारणले हामीले समयमै पश्चाताप गरेर परमेश्वरमा फर्किनु एकदमै आवश्यक छ, ताकि सत्यमाथि विश्वास नगर्ने तर अधार्मिकतामा आनन्द मनाउने सबैजना दोषी ठहरिन्। सुन्नुहोस्, पुरानो करारमा पनि परमेश्वरले यो कुरा गर्नुभएको छ। फिरौनको हृदयलाई उहाँले अझ कठोर बनाउनु भयो नि। त यो सम्पूर्ण अध्यायको मुख्य उद्देश्य नै विश्वासीहरूमा सान्त्वना लिएर आउनु हो। तर हामी जो परमेश्वरलाई प्रेम गर्छौँ, परमेश्वरमा विश्वास गरेका छौँ, हामीहरूलाई चाहिँ सान्त्वना आउँछ। दोस्रो थिस्सलुनिकी 2:16-17 हामी आशीर्वादलाई देख्छौँ। अब हामीलाई प्रेम गर्नुहुने र अनुग्रहद्वारा अनन्तको सान्त्वना र उत्तम आशा दिनुहुने हाम्रा प्रभु येशू ख्रीष्ट आफैले तथा परमेश्वर हाम्रा पिताले तिमीहरूको हृदयलाई सान्त्वना दिउन्। आमेन। र हरेक असल काम र वचनमा तिमीहरूलाई स्थिर गराउन्। त्यसको लागि त हामी निरन्तर असल काममा, वचनमा, परमेश्वरको वचनमा, परमेश्वरको आराधनामा, सुसमाचार प्रचारमा, परमेश्वरसितको सङ्गतिमा हामी निरन्तर अगाडि बढ्न सकौँ। पहिलो र दोस्रो थिस्सलुनियन्सहरू लेख्नुको मुख्य उद्देश्य नै विश्वासीहरूलाई ढाडस दिनु हो, विश्वासीलाई साहसी बनाउनु हो। ख्रीष्ट विरोधी छ, ख्रीष्ट विरोधीले काम गरिराखेको छ, तर त्योभन्दा माथि हाम्रा प्रभु पनि हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। पहिलो थिस्सलुनिकी 4:16 र 17 मण्डलीलाई उठाइ लगिने बारे बताइएको छ। इङ्ग्लिसमा चाहिँ ऱ्याप्चर शब्द भनेको छ, उठाइ लगिने। तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँगै रहनेछौँ। त पृथ्वीमा एन्टिक्राइस्टले, ख्रीष्ट विरोधीले आफ्नो दुष्ट काम सेवकाई सुरु गरे तापनि परमेश्वरको मण्डलीलाई चाहिँ परमेश्वरले उठाइ लानुहुनेछ। परमेश्वरको आउने क्रोधबाट उहाँले बचाउनुहुनेछ। किनकि यहाँ स्पष्ट भएको छ, हामी प्रभुलाई आकाशमा भेट्नलाई तिनीहरूको साथसाथै बादलमा उठाइ लगिनेछौँ। त्यसको लागि त प्रभुको दोस्रो आगमनमा दुईटा आगमन छ। पहिलो कुरा उहाँ स्वर्गबाट आकाशमा आउनुहुन्छ, हामी प्रभु येशूलाई विश्वास गरेकाहरू उठाइ लगिनेछौँ, आकाशमा भेट्नेछौँ। अनि यहाँनिर महासङ्कष्टको दिन सुरु हुनेछ। अनि मण्डलीको खुसीको कुरा थियो। तर कतिजनाहरू यस्ता व्यक्तिहरू पनि छन्, होइन मण्डली सतावटबाट जानेछ भन्नेहरू पनि छन्। संसारमा हामीलाई कष्ट हुन्छ, तर महासङ्कष्टको कष्टबाट चाहिँ प्रभुले हामीलाई बचाउनुहुन्छ है। र पहिलो थिस्सलुनिकी 4:16 बताएको प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरैको स्वरसित स्वर्गबाट ओर्लाउनु हुनेछ है। उहाँ आकाशमा हुन्छ अनि ख्रीष्टमा मरेकाहरू चाहिँ पहिला बौरी उठ्नेछन्। त्यसैले प्रभु येशूलाई विश्वास गरेर मरेकाहरू जो जति छन् उनीहरू बौरी उठ्नेछन्। अनि हामी बाँचेका र बौरी उठेकाहरू, हाम्रो पनि शरीरको परिवर्तन हुन्छ। परमेश्वरलाई धन्यवाद होस्, तपाईँ कतिजनालाई आफ्नो शरीरदेखि चिन्ता छ, छालाको रङदेखि चिन्ता छ। परमेश्वरले हामीलाई महिमित शरीर दिनुहुनेछ। आमेन। यसै कारण एउटाले अर्कोलाई यी वचनहरूले सान्त्वना दियो। पहिलो थिस्सलुनिकी 4:18 पावलले के भन्दै हुनुहुन्छ भने, जसरी तपाईँ भविष्यलाई हेर्नुहुँदछ तपाईँ सान्त्वना प्राप्त गर्नुहोस्। हाम्रो निम्ति भविष्य उज्जवल छ। आमेन। किनकि प्रभु येशू आउँदै हुन्छ। हाम्रो प्रभु, हाम्रो परमेश्वर, सृष्टिकर्ता परमेश्वर आउनुहुन्छ। यस खण्डमा इन्साफको बारेमा बताइएको छैन, तर मण्डलीलाई उठाइ लैजाने बारे बताइएको छ। हामी मण्डलीलाई परमेश्वर उठाइ लानुहुन्छ। ऱ्याप्चर अफ द बिलिभर्स भन्छ। यो नै हाम्रो आशा हो, हामी उठाइ लगिनेछौँ, प्रभुले हामीलाई उठाउनुहुनेछ। त यो अचानक हुने घटना हो, यो कुनै पनि समय हुन सक्छ। त्यसैले हामी तयारी हुनुपर्छ। प्रभु स्वर्गबाट ओर्लनुहुन्छ र हामी उहाँलाई आकाशमा भेट्न जानेछौँ। त उहाँले हामीलाई थुमाको विवाहको भोजमा लानुहुनेछ। त्यसैले परमेश्वरले सुन्नुहोस्, हामी त्यतिकै जानेछौँ, हामी थुमाको विवाहको भोजमा जानेछौँ। अनि प्रकाश 19:9 भन्दछ, थुमाको विवाहको भोजमा निमन्त्रणा पाउनेहरू धन्यका हुन्। त्यसैले थुमाको विवाहको भोजमा जानको लागि त्यो निमन्त्रणालाई पाउने कि नपाउने भन्ने कुरा तपाईँले प्रभुसितको सम्बन्ध कसरी राख्नुहुन्छ त्यसमा भर पर्छ। यसै कारण क्रिस्चियन विश्वासको बारेमा मानिसहरूले जस्तोसुकै नकारात्मक कुरा गरे तापनि हाम्रो भविष्यको आशाको कारण हामीले सान्त्वना प्राप्त गर्न सक्छौँ। हामी होशियार पनि गर्नुपर्दछ कि कतिजना नक्कली अगमवक्ताहरूले विभिन्न सपना वा मनगणन्ते कुराको आधारमा महासङ्कष्टको समयमा कसरी बाँच्ने भन्दै अन्त्यको दिनको भोजनबारे प्रचार प्रसारमा लागेका छन्। संसारमा यो पनि रहेछ। मैले यो लाइनमा अध्ययन गर्दै गर्दाखेरि
अब अन्त्यको दिनमा विभिन्न समस्या हुन्छ, त्यसैले त्यो बेलामा चाहिँ कस्तो भोजन खाने, कसरी बाँच्ने अभाव होला होइन। अहिले हाम्रो देशमा पनि कोरोना भाइरसको लकडाउनले खानेकुराको कति अभाव भयो, कसरी खाने, कतिजनालाई मासु खान पाएन, कतिजनालाई मोमो खान पाएनन्, चिन्ता भयो, कतिजनालाई के खान पाएनन् भनेर है। अब त्यो बेलामा चाहिँ त्यसैले अन्त्यको दिनको भोजन भनेर त्यो किसिमको पनि रहेछ है। तर साँचो विश्वासीहरूको निम्ति खुसीको खबर चाहिँ यो कि हामी सङ्कष्टको समय सुरु हुनु अगावै परमेश्वरले हामीलाई उठाइ लानुहुनेछ। आमेन। त्यो 7 वर्षको महासङ्कष्टको समयबाट हामी गुज्रिनु पर्ने छैन। हामीले त्यसै कारण प्रभु येशूको दोस्रो आगमनलाई पर्खिरहेका छौँ। पहिलो थेसलोनिके 1:9-10 मा प्रेरित पावलले लेख्दछन्, जीवित र साँचो परमेश्वरको सेवा गर्न तिमीहरू मूर्तिहरूबाट परमेश्वरतर्फ फर्क्यौ अनि स्वर्गबाट आउनु नै उहाँका पुत्र जसलाई उहाँले मृतकबाट उठाउनु भयो उहाँकै प्रतीक्षा तिमीहरू गर्दछौ, अर्थात् येशू ख्रीष्टको प्रतीक्षा, जसले आउन लागेको क्रोधबाट हामीलाई छुटकारा दिनुहुन्छ। जसले आउन लागेको क्रोधबाट, त्यो महासङ्कष्टको दिनबाट चाहिँ उहाँले हामीलाई छुटकारा दिनुहुन्छ। हाम्रो प्रतीक्षा येशू प्रभुसँग सदा सर्वदै रहनु हो कि हामी एक दिन हाम्रो प्रभुसँग सदा सर्वदै रहनेछौँ। पहिलो थेसलोनिके 2:19 मा पावलले त्यही कुरा फेरि दोहोऱ्याउँछन्। हाम्रो प्रभु येशू जब आउनुहुन्छ त्यसबेला उहाँको सामुन्ने हामी हाम्रो आशा वा आनन्द वा गर्वको मुकुट तिमीहरू नै होइनौ र? त निश्चय हाम्रो गौरव र आनन्द तिमीहरू नै हो। किनकि पावलले थेसलोनिकेको मानिसहरूले परमेश्वरलाई चिन्न सकुन् भनेर उनले रात दिन परिश्रम गरेका थिए, सुसमाचार प्रचार गरेका थिए। त सेवकाईको आनन्द चाहिँ जब प्रभुले आफ्ना जनहरूलाई उठाइलानुहुन्छ तब हामी स्वर्गमा एकसाथ भेला हुनेछौँ र जुन कुराले हामीलाई अचम्मको सान्त्वना दिन्छ। विचार गर्नुहोस्, हाम्रो यो झुण्ड, हाम्रो यो सङ्गति हामी परमेश्वरको राज्यमा प्रभुसँगै हुनेछ। आमेन। पहिलो थेसलोनिके 3:13 मा सन्त पावलले लेख्दछन् कि उहाँका सबै सन्तहरूका साथमा हामी प्रभु येशू ख्रीष्टको फेरि आगमन हुँदा उहाँले हाम्रा परमेश्वर पिताको सामुन्ने तिमीहरूको हृदय पवित्र र निष्कोट तुल्याई स्थिर गराऊ। त्यसैले हाम्रो हृदयलाई निरन्तर पवित्र र निष्कोट पारिराख्नको लागि हामीले सहायता माग्नुपर्छ। त्यसैले प्रियहरू, हामीलाई अशुद्धतामा डोर्याउने, अपवित्रतामा डोर्याउने विभिन्न व्यक्तिहरू, तत्त्वहरू, कार्यक्रमहरू है, जसले छाडा कुराहरूमा अशुद्धता, अपवित्रता, परमेश्वरको विरुद्धमा विद्रोह गर्न लगाउने त्यस्ता कुराहरूबाट हामी अलगिन सिक्नुपर्छ। यी सबै कुरामा हामीलाई दिएको आशा, निश्चयता र पवित्रता हाम्रो वास्तविक सान्त्वना हो कि एक दिन हाम्रो निम्ति उज्जवल भविष्य छ। त्यसपछि पहिलो थेसलोनिके 4 को ऱ्याप्चरको खण्ड है, उठाइ लैजाने खण्डले अन्तमा भन्दछ, यसकारण एउटाले अर्कालाई यी वचनहरूले सान्त्वना देऊ। पहिलो थेसलोनिके 4:18। पहिलो थेसलोनिके 5 अध्यायले प्रभुको दिनको बारेमा बताउँछ, द डे अफ द लर्ड है। यो पुरानो करारमा पनि प्रशस्त द डे अफ द लर्ड भन्ने शब्द छ। यो फ्रेजले के जनाउँछ भने प्रभुको इन्साफको दिन, प्रभुको क्रोधको दिन। अनि ऱ्याप्चर पछि प्रभुको दिन आउँछ। त्यसको मतलब के त, पहिला प्रभुले मण्डलीलाई उठाइलानुहुन्छ, त्यसपछि पृथ्वीमा महासङ्कष्टको समय सुरु हुन्छ। त यो अनुक्रम सिक्वेन्स चाहिँ उद्देश्यमूलक छ। हामीहरू प्रभुलाई भेट्न आकाशमा गइसकेपछि पृथ्वीमा हुने घटनाबारे पावलले पहिलो थेसलोनिके 5:3 र 4 मा लेख्छन्, जब त्यतिखेर मानिसहरूले शान्ति र सुरक्षा भनिरहेका हुन्छन्। किनकि ख्रिस्ट विरोधीले मान्छेहरूलाई झुटा शान्ति को बारेमा प्रचार गरिराखेको हुन्छ। तब गर्भवती स्त्रीलाई व्यथा लागे चाहिँ अचानक तिनीहरूमाथि विनाश आइलाग्छ र तिनीहरू कुनै रीतिले उम्कने छैन, कुनै रीतिले तिनीहरू उम्कने छैन। तर भाइयो, तिमीहरू अन्धकारमा छैनौ। भाइयो भन्नाले कसलाई भनेको? क्रिस्चियनहरू, येशू ख्रीष्टलाई विश्वास गर्नेहरू है। यसले चाहिँ लैङ्गिक भिन्नता देखाउँदैन। भाइ भनेको केटाकेटी सबैलाई भने है, विश्वासीहरूलाई। तिमीहरू अन्धकारमा छैनौ, तसर्थ त्यस दिनले तिमीहरूलाई चोरले जस्तै चकित पार्ने छैन। त्यसै कारणले हामी यो विषयमा वचन सुनिराखेका छौँ। किनकि विश्वासीहरूले महासङ्कष्टबाट जानुपर्ने छैन, त्यो ट्रिबुलेसन पिरियड भनिन्छ है। सन्त पावलले पहिलो थेसलोनिके 5:9-10 मा स्पष्ट पार्छन्, परमेश्वरले हामीलाई क्रोधको निम्ति होइन तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा मुक्ति प्राप्त गर्नलाई अघिबाटै नियुक्त गर्नुभयो। उहाँले हामीलाई अघिबाटै नियुक्त गर्नुभयो, जो हाम्रो निम्ति मर्नुभयो ताकि हामी जागा बसौँ वा सुतेका हौँ। हामीलाई उठाइ लगिँदा अर्थात् ऱ्याप्चरमा विश्वासीहरूको अवस्था यस्तो हुनेछ, हामी सबै उहाँकै साथमा जिउनेछौँ।
त्यसैले यो महासङ्कष्टको पिरियडबाट चाहिँ भनेकै प्रभुले अर्को ठाउँमा भन्नुभयो नि योना 16:33 संसारमा तिमीलाई कष्ट हुन्छ हेर संसारमा तिमीले विजय हासिल गरेको छु ढाडस गर तर त्यो कष्ट र महासङ्कष्टको बारेमा फरक कुरा हो अहिले हामी संसारमा बस्दा पनि अहिले पनि त कष्ट त छ नि त तर महासङ्कष्टको बेलामा त्यो 7 वर्षको जुन पिरियड छ त्यो सङ्कष्टबाट चाहिँ परमेश्वरले मण्डललाई उठा लानुहुन्छ त पहिलो थेसलोनिकी 5:11 त्यही कुरा दोहोऱ्याउँछ यसकारण एउटाले अर्कोलाई सान्त्वना र उत्साह देऊ र एउटाले अर्कोलाई दरिलो पार्ने काम गरौँ जस्तो तिमीहरू गर्दै पनि छौ त्यसैले हामीले एकअर्कालाई उत्साह दिनु पर्यो ताकि हाम्रो भविष्य निश्चित छ भने हामी दुष्टसँग किन लागिरहनु आमेन त उठाइ लगिने कुरा र्याप्चर र प्रभुको दिनबारे बुझ्न प्रयास गर्नु नै विश्वासीहरूको लागि सान्त्वनाको कुरा हो दोस्रो थेसलोनिकी 2:17 भन्दछ तिमीहरूको हृदयलाई सान्त्वना दिउन् र हरेक असल काम र वचनमा तिमीहरूलाई स्थिर गराउन् त्यसैले परमेश्वरलाई धन्यवाद होस् हामीले कसमाथि विश्वास गरेका छौँ त्यो कुरा हामीलाई थाहा छ हाम्रो भविष्य हामीलाई थाहा छ आमेन त्यसैले त्यो कुरालाई अध्ययन गरेर हामीले हिजो इब्ताको बारेमा हिजो बेलुकाको बाइबल अध्ययनमा पनि हामीले हेरेका थियौँ नि इब्ताले 300 वर्षपछि पनि इजरायलको सम्पूर्ण इतिहासलाई उनले जानेका थिए अनि परमेश्वरलाई कसरी परमेश्वरले इजरायललाई विजय दिनुभयो भन्ने कुरालाई उनले ल्याउँछन् त्यो एउटा महत्त्वपूर्ण अध्ययन गरेका थिए दोस्रो थेसलोनिकी 2:17 भन्दछ तिमीहरूको हृदयलाई सान्त्वना दिउन् र हरेक असल काम र वचनमा तिमीहरूलाई स्थिर गराउन् त्यसैले कतिजना मान्छेले चाहिँ परमेश्वर नै नभएको जस्तै गरेर उनीहरू दोधारो जीवन जिराखेका हुन्छन् तर परमेश्वरको दोस्रो आगमन निश्चित छ तितस 2:11-13 पनि बताउँछ सबै मानिसहरूका मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ जसले हामीलाई भक्तिहीनता र सांसारिक तृष्णाहरू त्याग्न र संसारमा संयमी सोझो र भक्त भएर जीवन यापन गर्न तालिम दिन्छ त्यसैले परमेश्वरले हामीलाई दिनुभएको तालिम चाहिँ एकदमै महत्त्वपूर्ण कुरा भक्तिहीनता र सांसारिक तृष्णाहरू त्याग्नलाई सांसारिक चाहनाहरूबाट त्याग्नलाई र संसारमा संयमी सोझो र भक्त भएर जीवनयापन गरेर आफूलाई सम्हाल्ने कुराहरूको लागि तालिम दिन्छ र हाम्रो धन्यको आशा इङ्ग्लिसमा त्यसलाई ब्लेसेड होप भन्छ त्यो महान आशिषित आशा हाम्रो महान परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टको महिमाको आगमनको हामी प्रतीक्षा गर्छौँ हाम्रो महान आशा चाहिँ हाम्रो प्रभु हामीलाई लिन आउनुहुन्छ जसरी उहाँ अहिले पनि हामीलाई आएर सहायता पुर्याउनु भएको छ संगति गरिरहनु भएको छ हामीहरू ख्रीष्टलाई पर्खिराखेका छौँ बाइबलले पनि ख्रीष्टको दोस्रो आगमनको निम्ति पर्खिन जोड दिइराखेको छ बाइबलले इन्साफलाई भन्दा दोस्रो आगमनलाई जोड दिएको छ थाहा छ कुरा तपाईँलाई हामी इन्साफको चिन्ता गर्नै पर्दैन यदि हामीले यसलाई पर्ख्यौँ भने यसले हामीलाई लानुहुन्छ त हामी चिन्ता किन गर्न पर्यो संसारमा धेरै मानिसहरूले पृथ्वीको वातावरणको विनाशद्वारा पृथ्वी नष्ट हुनेछ भन्ने ठानेका छन् जस्तै पृथ्वीको तापक्रम बढेको कारण ध्रुवीय क्षेत्रमा हिउँको सतह पग्लिँदै जानु पानीको स्रोतहरू दूषित हुनु ब्याक्टेरिया र भाइरसहरू विश्वव्यापी रूपमा फैलिनु अनि यसको परिणामहरू हामीले भोग्नुपर्छ है कसैले ग्रिन हाउस ग्यासेस भनेको छ ग्रिन हाउस ग्यासेस तपाईँले सुन्नुभएको छैन त्यसको अर्थ चाहिँ के रहेछ भने जसले पृथ्वीको तापक्रम बढाउनलाई सहायता गर्छ ग्रिन हाउस ग्यासेसको कारणले हाम्रो पृथ्वीको तापक्रम बढेको कारणले गर्दाखेरि आज धेरै समस्याहरू भइराखेका छन् त त्यसले ल्याउने विनाशबारे बताएका छन् जे भए तापनि परमप्रभुको दिनमा वा त्यो परमप्रभुको न्यायको दिनमा पृथ्वीका परमेश्वरको इन्साफ आउन अघि विश्वासीहरूलाई परमेश्वरले उठाइलानुहुन्छ अनि इङ्ग्लिसको अनुवादमा चाहिँ स्न्याच आउट है च्यापै पक्रेर लाने क्या त्यसलाई अनि पहिलो थेसलोनिकी 4:2 बताए जस्तै च्याप्पै पक्रेर उठाइ लगिनेछ टु सिज विथ फोर्स टु सिज च्याप्पै त्यसैले हामीले चिन्ता गर्नु पर्यो म जान सक्दिनँ म कुन्जो छु म बुढो भए सायद म प्रभुसँग उफ्रिन सक्दिनँ होला भनेर हामी सोच्नु पर्दैन हामी जे भए तापनि जस्तोसुकै अवस्थामा भए तापनि लम्पसार परेर सुत्ने अवस्थामा भए तापनि वा हामीले प्रभुलाई विश्वास गरिरहेका छौँ हामी भेन्टिलेटरमा छौँ भने पनि हाम्रो आत्मालाई परमेश्वर उठाइ लानुहुन्छ आमेन किनकि हाम्रो बलले जाने होइन नि त त्यो चाहिँ परमेश्वरको शक्तिले लाने हो क्या छिटो है त अचानक आउने डरलाग्दो विनाशको समय जसलाई प्रभुको दिन पनि भन्छ त्यहाँ हामी हुने छैनौँ किनकि हाम्रो र्याप्चर भइसकेको हुनेछ प्रभुले हामीलाई उठाइलगिसकेको हुन्छ त्यसै कारण हामी ख्रीष्ट येशूको दोस्रो आगमनको प्रतीक्षा गर्दछौँ हामी अनावश्यक डरमा जिउन आवश्यक छैन त्यसैले अब के हुन्छ होला भविष्य यताउता बरु हामीले के डर मान्नु पर्यो हरेकलाई हाम्रो परिवारको हरेक सदस्यलाई प्रभुमा चाहिँ ल्याउनु पर्यो आमेन
सारा सृष्टिलाई रच्नुहुने परमेश्वरले आफ्नो सृष्टिलाई सम्हाल्नु पनि हुन्छ। जसरी एउटा बाउआमाले छोराछोरी जन्माएपछि उसको स्याहार सुसार पनि त गर्छ नि, पालन पोषण पनि त गर्छ नि, त्यसरी नै परमेश्वरले पनि त हामीलाई गर्नुहुन्छ। त्यो भन्ने कुरा थाहा पाएर हामीहरू सान्त्वना, आशा, आनन्द र प्रेममा जिउन सक्दछौँ। उहाँले आफ्नो सृष्टिलाई आफ्नै योजना अनुसार समाप्त पार्नुहुन्छ। त परमेश्वरले जसरी सुरु गर्नुभयो त्यसलाई उहाँले समाप्त पनि गर्नुहुन्छ। उहाँले पृथ्वीमा आफ्नो इन्साफ लिएर आउन अघि, जसलाई ट्रिबुलेसन पिरियड, सङ्कष्ट, महासङ्कष्टको समय भनिन्छ, विश्वासीहरूलाई आकाशमा उठाइ लगिनेछ। सङ्कष्टको पछिल्लो 3.5 वर्षलाई महासङ्कष्ट भनिन्छ र पहिलो 3.5 वर्षलाई सङ्कष्ट भनिन्छ। ती समयहरूमा सैद्धान्तिक शक्तिको पनि विस्फोट हुनेछ। सैद्धान्तिक शक्तिले पनि धेरै ठुलो काम गर्नेछ, तल्का मचाउनेछ र येशू ख्रीष्टको आगमनसँगै परमेश्वरको इन्साफको अन्त्य पनि हुनेछ। येशू ख्रीष्टले 1000 वर्षको शासन गर्ने क्रममा उहाँले पृथ्वी र यसको वातावरणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले फेरि नयाँ पार्नुहुन्छ, निको पार्नुहुन्छ, पछि नयाँ आकाश र नयाँ पृथ्वी सृष्टि गर्नुहुन्छ। अनि परमेश्वरलाई धन्यवाद होस्। तर हामीले भविष्यको बारेमा अध्ययन गर्दा सबै कुरा परमेश्वरका हातमा छ है। सबै कुरा हाम्रो नियन्त्रणमा केही पनि छैन। यसै कारण हामी ढुक्क हुन सक्दछौँ, किनकि परमेश्वरको वचन, बाइबल, धर्मशास्त्रले हाम्रो भविष्यको बारेमा उत्तर दिएको छ। हाम्रो भविष्यबारे हामी कोही पनि विचलित हुन आवश्यक छैन, किनकि केही झुटा शिक्षकहरू स्वर्गीय आत्मा पाएको बहाना गरेर स्वर्गीय वचन प्रचार गर्छु भन्दै प्रेरित पाउलबाट स्वीकृति पाएको दाबी गर्दै हिँडेका थिए, जुन अहिले पनि गरिराखेका छन्। कतिजनाहरू युट्युबमा उनीहरूको जथाभावी अगमबाणीहरू जे पाए त्यही बोलेर उनीहरू मान्छेलाई भरमाउने काम पनि गरिराखेका छन्। उनीहरूलाई परमेश्वरको वचन थाहा छैन, बाइबल पढ्न आउँदैन, फेरि जे पाए त्यही अगमबाडी बोलेर हिँडिरहन्छ। अनि त्यस्ता व्यक्तिहरूदेखि हामी होसियार गर्नुपर्छ। सुन्नुहोस्, हाम्रो विश्वासको आधार कसैको अगमबाडी होइन, हाम्रो विश्वासको आधार परमेश्वरको वचन हो। आमेन। किनकि लिखित वचन हजारौं वर्षदेखि प्रमाणित भएको वचन हो। अनि हामीभन्दा अगाडि जिएका ती लाखौं करोडौं विश्वासीहरू छन् जसले परमेश्वरको वचनमा भरोसा राखेर आफ्नो जीवनलाई अगाडि बढाए। त्यसैले हामी एकदमै ढुक्क हुन सक्छौँ परमेश्वरको वचनमा। र तिनीहरूले नै प्रभुको क्रोधको दिन वा इन्साफको दिन आइसकेको छ भन्दै थेसलोनिका विश्वासीहरूको माझमा चाहिँ भ्रम फैलाउँदै हिँडेका थिए। वास्तवमा तिनीहरूले भनेका थिए तिनीहरू प्रभुको दिन वा परमेश्वरको क्रोधको दिनमा बाँचिराखेका छन्। त्यसैकारण तिनीहरूले सतावट भोगिराखेका छन्। यसकारण प्रेरित पावलले उनीहरूलाई सच्याउनु परेको थियो। त्यसैकारण पावलले र्याप्चर वा उठाइ लगिने विषयमा ठोस शिक्षा दिएर सतावट भोगिराखेका क्रिस्चियनहरूलाई सान्त्वना दिइराखेका थिए, ताकि उनीहरूको आशा, आनन्द र प्रेम नसेलाओस्। पावलले विश्वासीहरूलाई सिकाएको र आशा राखेको कुरा चाहिँ परमप्रभुको दिन, द डे अफ द लर्ड वा परमप्रभुको क्रोधको दिन आउन अगाडि नै विश्वासीहरूलाई उठाइ लगिनेछ। अर्थात् परमेश्वरको इन्साफ वा महासङ्कष्ट आउन अघि नै र्याप्चर वा विश्वासीलाई उठाइ लगिने काम हुनेछ। थेसलोनिकमा भएका विश्वासीलाई भ्रम फैलाउने व्यक्तिहरू गएर विश्वासीहरू पनि महासङ्कष्टबाट भएर जानुपर्छ भनी सिकाइराखेका थिए। अहिले पनि संसारमा त्यस्ता झुन्डहरू पनि छन्, प्रिटिभ, पोजिटिभ भन्ने त्यस्तो झुन्डहरू छ जसले चाहिँ हामीहरू महासङ्कष्टभन्दा अगाडिबाट नै लानेछौँ। तर कतिजनाले के सिकाउँछन् भने होइन विश्वासीहरू पनि सङ्कष्ट भएर जानुपर्छ भनेर उनीहरूले सिकाइराखेका छन्। यसै कारण सन्त पावलले सिकाउनु परेको थियो कि पहिलोमा कसैले तिमीहरूलाई धोका नदियोस् र नठगोस् र पासोमा नपारोस्। दोस्रो थेसलोनिकी 2:3 भन्नुको अर्थ दोस्रो थेसलोनिकी 2:2 बताएको प्रभुको दिनको बारेमा थियो। किनकि पहिले विद्रोह नभएसम्म त्यो पापको मानिस एन्टिक्राइस्ट अर्थात् सर्वनाशको छोरो सन अफ डिस्ट्रक्सन प्रकट नभएसम्म त्यो दिन आउने छैन। त्यसैले महासङ्कष्टको दिन आउनुभन्दा अगाडि सन अफ डिस्ट्रक्सन, त्यो एन्टिक्राइस्ट प्रकट हुनुपर्ने रहेछ है। यसै कारण भ्रमको कुरा फैलाएर कसैले पनि हामीलाई ठग्न नसकोस् वा धोका नदियोस्, किनकि ठगीपनाले चिन्ताको सृजना गर्छ र डर पैदा गर्छ। यसकारण खराब शिक्षालाई समयमा नै इन्कार गर्नुपर्दछ। शैतानको मुख्य प्रयास खराब सिद्धान्त सिकाएर मानिसहरूलाई नकारात्मक डरमा जीवन जिउन लगाउँदछ, जसको कारण उनीहरूले आफ्नै किसिमको झुटा धर्मको विकास गर्दछन् है। अनि अर्को चाहिँ हामीहरू भुलक्कर बिर्सने बन्नु हुँदैन, परमेश्वरको वचनलाई बिर्सने बन्नु हुँदैन। कसैले कुनै किसिमले तिमीहरूलाई धोका नदियोस्, किनकि पहिले विद्रोह नभएसम्म पापको मानिस अर्थात् सर्वनाशको छोरो प्रकट नभएसम्म त्यो दिन आउने छैन है, इन्साफको दिन आउने छैन। त्यसैले हामी त्यो कुरामा स्पष्ट हुन सक्छौँ।
त्यसले बृहत विद्रोह पहिला संसारमा शान्तिको त्यसले सम्झौताको कुरा लिएर आउँछ अनि त्यसपछि पूर्ण रूपमा विद्रोह गर्छ। त्यसले ईश्वर कहलेका सबै अथवा पूज्य वस्तुहरूको विरोध गर्छ र के भन्दा आफैलाई उच्च तुल्याउँछ, यहाँसम्म कि आफैलाई परमेश्वर नै घोषणा गरेर परमेश्वरको मन्दिरमा त्यो बस्छ। दोस्रो थेसलोनिके 2:3-4। सुन्नुहोस्, यसको मतलब के त थाहा छ? त्यो परमेश्वरको मन्दिरमा आफैलाई परमेश्वर घोषणा गरेर त्यो महापवित्र स्थानमा बस्छ इजरायलको, है। त्यसको मतलब महासङ्कटको समय आउनुभन्दा अगाडि इजरायलको यरुशलेमको मन्दिर पनि त बन्नु परेको रहेछ नि, हो? किनकि त्यो मन्दिर नबनिकन त्यो कहाँ गएर त्यसले आफूलाई घोषणा गर्छ। त्यसैले परमेश्वरको पूजनीय कुराहरूलाई पनि सबै त्यसले विरोध गरेर आफैमा लिन्छ अनि त्यसको प्रमुख टार्गेट चाहिँ क्रिस्चियनहरू हो। किनकि क्रिस्चियनहरूसँग मात्रै साँचो शिक्षा छ, क्रिस्चियनहरूले मात्र साँचो परमेश्वरको आराधना गर्छन्। अनि तपाईँलाई थाहा छ रोमन क्याथोलिकहरूले त्यो धर्मको एउटा सङ्गठन गरिराखेका छन् जसमा साँचो क्रिस्चियन बाहेक अरू सबै धर्मलाई समावेश गरेको छ। विचार गर्नुहोस्, साँचो धर्म बाहेक, साँचो क्रिस्चियनहरू बाहेक अरू सबै धर्मलाई समावेश गरेर उनीहरूले त्यो एउटा कुरा ल्याएका छन्। हामी होसियार गर्नुपर्छ। त दोस्रो थेसलोनिके 2:3 के तिमीहरूलाई याद छैन म तिमीहरूसँग छँदा नै मैले यी कुरा तिमीहरूलाई भनेको थिएँ। पावलले यी कुरा स्पष्ट पार्छन् दोस्रो थेसलोनिके 2:5मा। पहिला सन्तजनहरू विश्वासीहरूलाई भेला गरिन्छ, विश्वासमा मरेकाहरू बौरिनेछन्, जीवितहरूसँग भेला हुनेछन्, हामीले हेरिसक्यौँ त्यो कुरा। तब र्याप्चर हुनेछ, प्रभुलाई आकाशमा भेट्न विश्वासीलाई उठाइ लगिनेछ अनि स्वर्गमा जानेछ र त्यहाँ थुमाको विवाहको भोज हुनेछ। त प्रभुको वरिपरि भेला हुने विश्वासीहरूले इनाम पाउनेछन्। दोस्रो तिमोथी 4:8मा धार्मिकताको मुकुट हामीले पाउनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। विचार गर्नुहोस्, यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। आमेन। परमेश्वरले हामीलाई अनाथ छोड्नुहुन्न, पहिलो थेसलोनिके 4:17। तर प्रभुको दिन वा प्रभुको क्रोधको दिन आउन अघि देखा पर्नुपर्ने पापको मानिस अर्थात् सर्वनाशको छोरो अहिलेसम्म प्रकट गरिएको छैन। त पहिले विद्रोह नभएसम्म दोस्रो थेसलोनिके 2:3मा। त यसको शाब्दिक अर्थ के हो त? स्वेच्छाले विश्वासबाट पछि हटेर येशूको विरुद्ध विद्रोह गर्न। अनि ग्रिकमा चाहिँ अपोस्टासिया भन्ने शब्द प्रयोग गरेको रहेछ, त्यहाँबाट आउँछ यो शब्द। यसको अन्तिम अर्थ चाहिँ कि गर कि मर, है। कि गर कि मरको आत्मा लिएर गरिने विद्रोह। त्यो शैतानले अन्तिम विद्रोह गर्छ ख्रिस्ट विरोधीको माध्यमद्वारा, एन्टिक्राइस्टद्वारा। यो अन्तिम विद्रोहको घटनालाई पत्ता लगाउन त्यो पापको मानिस सर्वनाशको छोरोलाई पत्ता लगाउनु पर्छ। यसको मतलब जबसम्म त्यो ख्रिस्ट विरोधी वा पापको मानिस वा सर्वनाशको छोरो देखा पर्दैन तबसम्म हामी प्रभुको इन्साफको दिन, जसलाई डे अफ द लर्ड वा प्रभुको दिन पनि भनिन्छ, त्यसमा प्रवेश गर्दैनौँ। किनकि ख्रिस्ट विरोधी एन्टिक्राइस्टको अन्तिम विद्रोहको कारणले नै परमेश्वरको अन्तिम क्रोधलाई प्रकट गर्नेछ। त्यो ख्रिस्ट विरोधीले ईश्वर कहलेका सबै अथवा पूज्य वस्तुहरूको विरोध गर्छ। त्यसले सबै पूज्य वस्तु, अहिले पनि क्रिस्चियनको विरोध भइरहेछ। त्यो शैतानको आत्माले नै मान्छेलाई बहकाइराखेको छ। त आफैलाई त्यसले परमेश्वर नै घोषणा गरेर परमेश्वरको मन्दिरमा त्यो बस्छ। त अहिले पनि विभिन्न धर्ममा मान्छेले आफैलाई पूजा गरिरहेछ नि। तिमी धर्म, म धर्म, अतिथि देवो भव, पाहुनालाई ईश्वर मान, होइन, गुरु देवो भव, गुरुलाई ईश्वर मान, मातृदेवो भव, आमालाई ईश्वर मान। सबै एकले अर्कालाई आफैलाई ईश्वर बनाइरहेछ नि त। प्यान्थिजम भन्ने एउटा शब्द छ इङ्ग्लिसमा। गड इज अल इज गड। सबै कुरा परमेश्वर, परमेश्वर सबै कुरा। अनि त्यस किसिमले शैतानले अहिले पनि त्यसको आफ्नो सिद्धान्त त व्यापक बनाएको छ, तर एउटा व्यक्ति आउनेछ। त यो सङ्कष्टको समयमा ख्रिस्ट विरोधी यरुशलेमको मन्दिरमा प्रवेश गर्नेछ, मन्दिरलाई अपवित्र पार्नेछ, मन्दिरको विरुद्धमा बोल्नेछ अनि साँचो परमेश्वरको विरुद्धमा बोल्नेछ। त त्यसको मतलब के त? यरुशलेममा पहिला मन्दिर पनि त बन्नु पर्यो। जुन कुरा दानियल 8:1-14 बताउँछ, यरुशलेम मन्दिरलाई अपवित्र पार्ने अगमबाणीलाई ग्रीक शासक राजा एन्टियोकस एपिफेनसले 168 BC मा पूरा गरे तापनि यसलाई अन्त्यको दिनमा एन्टिक्राइस्ट अर्थात् ख्रिस्ट विरोधीले फेरि पूरा गर्नेछ। जसरी एन्टियोकस एपिफेनस शक्ति र षड्यन्त्रद्वारा सत्तामा पुगेका थिए, त्यसरी नै एन्टिक्राइस्ट पनि पुग्नेछ।
हैन चाहिँ त्यसले राजनीति गर्नेछ। जसरी एन्टिओकसले यहुदीहरूलाई सताउने काम गरे, यरुशलेमको मन्दिरको बलिदानलाई रोके र मन्दिरलाई अपवित्र पारे, त्यसरी नै एन्टिख्राइस्टले पनि गर्नेछ। जसरी एन्टिओकस आफ्नो काममा सफल देखेका थिए, त्यसरी नै एन्टिख्राइस्ट पनि केही हदसम्म सफल देखिनेछ। मार्टिन लुथरले पनि यस दानियल 8को 1 देखि 14 ले एन्टिओकस र एन्टिख्राइस्टलाई जनाउँछ भनेका छन्, हाम्रो परमेश्वरको दास। अनि साथै एन्टिख्राइस्टको कामलाई प्रकाश 13को 4 देखि 6 ले पनि बताएको छ। त्यसलाई अहंकारी र ईश्वर निन्दक शब्दहरू उच्चारण गर्ने मुख दियो भनेको छ। त्यसलाई बोली नै त्यो दियो, अहंकारी र ईश्वर निन्दाहरू शब्दहरू उच्चारण गर्ने मुख दियो। परमेश्वरको विरुद्धमा निन्दा गर्न, उहाँको नाउँ र उहाँको वासस्थान र स्वर्गमा बस्नेहरू सबैको निन्दा गर्नलाई त्यसले आफ्नो मुख खोल्यो। त्यसलाई एन्टिख्राइस्टले के गर्नेछ त्यो शब्द त्यहाँ दिएको छ। साथै प्रभु येशूले पनि मर्कुस 24को 15 मा बताउनुहुन्छ, यसै कारण जब तिमीहरूले दानियल अगमवक्ताबाट बोलिएको विनाशकारी घृणित पवित्र स्थानमा खडा भएको देखौला, पाठकले बुझोस्। आमेन। त भविष्यमा जब एन्टिख्राइस्टले संसारमाथि शासन गर्न सुरु गर्नेछ, तब त्यो मन्दिरमा जानेछ। 7 वर्षको महासङ्कटको सुरुवातमा त्यो शान्तिको कामना गर्दै आउनेछ। त्यसले पहिला शान्तिको कामना गर्दै आउनेछ। अनि ऊ सेतो घोडामा चढेर आउँछ र उसँग बाण बिनाको एउटा धनु मात्रै थियो। यो शान्तिसँग विजय हासिल गर्ने तरिका जस्तै थियो, जुन कुरा प्रकाश 6को 2 मा पाउँछ। उसले मानिसहरूमाथि झुटा मसीहको रूपमा शासन गर्नेछ र उसका पूर्वज, जस्तो बाइबलमा छ हेर्नुहोस् है, निम्रड उत्पत्ति 10 को 8 देखि 14 कै शैलीमा मानिसहरूलाई परमेश्वरको विरुद्धमा जान सङ्गठित गर्नेछ। निम्रडले मानिसहरूलाई परमेश्वरको विरुद्धमा जानलाई सङ्गठित गरेका थिए। त दानियल 9 अध्याय अनुसार इजरायलको सुरक्षा गर्ने भनेर इजरायलसँग शान्ति सम्झौता त्यसले गर्नेछ। धेरैजनासित एकसाथको लागि तिनले एउटा करारको सदर गर्नेछन्। उसले एउटा करार बनाउनेछ र उस संसारकै अगुवा बन्दछ र उस संसारको मुक्तिदाता जस्तै देखिन्छ। हेर्नुहोस्, उसलाई संसारको मुक्तिदाता जस्तै देखिन्छ, साथै इजरायल जातिको संरक्षक जस्तै पनि देखिन्छ। सुरुमा उसले इजरायललाई सुरक्षा गर्ने भनेर त्यस किसिमले जान्छ। उसको शक्तिको छाप लागेपछि 7 वर्षको बीचमा उसले विनाशकारी घृणित कुरा गर्नेछ। हेर्नुहोस् त, र इजरायलीहरूलाई सताउन र नाश गर्न सुरु गर्नेछ। त्यसैले त्यो पुरै छली आत्मा हो के, त्यसले छली आत्मा लिएर ल्याउँछ। त्यसैले हामीहरू कुनै पनि मान्छेले राम्रो मुख बोल्यो, दया देखायो वा एकदमै नम्र भयो भने हामी होसियार गर्न पर्छ। उसले त्यो बनावटी भनेको कि देखावटी गरेको कि के हो। म धेरै वर्ष अगाडि एउटा सम्मेलनमा जाँदाखेरि कहिले चिन्दै नचिने भाइ, ओहो भाइ जेमसी भाइ, त्यतिकै अँगालो सगालो, कहिले नचिने मान्छेले अँगालो सगालो हालेर त्यहाँबाट फेरि ल हामी त दाजुभाइ पो रहेछौँ भनेर त्यतिकै। अनि फेरि भोलिपल्ट त देखा जस्तो पनि नदेखा जस्तो, चिन्दै नचिन्दै जस्तो गर। अनि कोही कोही मान्छेहरू हेर्नुहोस्, त्यस किसिमले तपाईँलाई आफ्नो ध्यान खिच्नलाई ल्याइरहेको हुन्छ। अनि मैले जब उसलाई जाँच्न सुरु गरेँ नि, त्यतिकै मबाट तर्केर गयो क्या। हामी होसियार गर्नुपर्छ। अनि यो चाहिँ सबै ख्रिस्ट विरोधीका आत्माको एउटा चरित्र उनीहरूले विकास गरेका छन्। अनि उस संसारको मुक्तिदाता जस्तै देखिन्छ, साथै इजरायली जातिको संरक्षक जस्तै पनि देखिनेछ। उसको शक्तिको छाप लागेपछि 7 वर्षको बीचमा उसले विनाशकारी घृणित कुरा गर्नेछ र इजरायलीहरूलाई सताउन र नाश गर्न त्यसले सुरु गर्नेछ। त पृथ्वीमा शैतानको शक्तिले काम गर्न थाल्नेछ र ख्रिस्ट विरोधीले आफैलाई मन्दिरको सिंहासनमा बसालेर आफैलाई ईश्वर भनी घोषणा गर्नेछ। यो अन्तिम ख्रिस्ट विरोधीको अन्तिम ईश्वर निन्दा हुनेछ। र आजलाई हामी यहाँ सबै राखौँ र आउने हप्ता हामी निरन्तरता गर्नेछौँ है। र आउनुहोस् हामी प्रार्थना गरौँ र सबैजना आँखा चिम्लिनुहोस् र हामी सबैले प्रार्थना गरौँ कि परमेश्वरले हामीलाई है यी ख्रिस्ट विरोधी आत्मा भएका व्यक्तिहरूबाट छुटकारा दिउँ, हामीले उनीहरूलाई चिन्न सकौँ। त्यसैले हामी अहिलेदेखि नै एउटा कुरा तपाईँले विकास गर्नुहोस् कि जसले परमेश्वरको वचन विरुद्धमा जान्छ भने त्यो व्यक्तिसँगको सम्बन्धमा तपाईँले पहिला उसलाई चेतावनी दिनुहोस्। किनभने हामी कुनै पनि व्यक्तिसितको हाम्रो सम्बन्धको आधार के भने परमेश्वरको वचन हो। हामी परमेश्वरको वचनभन्दा बाहिर गएर कोहीसँग अनावश्यक गोप्य सङ्गति, गोप्य मित्रता विकास गर्दैनौँ। त्यो कुरामा हामी स्पष्ट भयौँ भने हाम्रो भविष्य सुरक्षित रहनेछ। अनि मेरो एउटा महत्त्वपूर्ण मेरो प्रार्थना पनि त्यही छ, परमेश्वरले मेरो सर्कलमा दिनुभएका जति पनि मान्छेहरू छन् उनीहरूलाई म ख्रिस्टको निम्ति सुरक्षित राख्न सकौँ र ख्रिस्टमा डोर्याउन सकौँ।
आमेन। र आउनुहोस् हामी प्रार्थना गरौँ। सबैजनाले प्रभुलाई धन्यवाद दिनुहोस् आजको वचनको लागि ठुलो स्वरले। हालेलुया। ओ रम शिखर रब रतल शिर रब रन्द्र रब। हालेलुया जीसस। हालेलुया। धन्यवाद छ। हालेलुया। परमेश्वर पिता हामी तपाईलाई धेरै धेरै धन्यवाद दिँदछौँ। साँच्चै नै प्रभु हाम्रो भविष्य सुरक्षित छ। हामी ढुक्कताका साथ तपाईँको आराधना गर्न सक्छौँ, तपाईँको वचनमा रहिरहन सक्छौँ, तपाईँको प्रेममा रहिरहन सक्छौँ र मानिसहरूलाई तपाईँको उत्साहमा डोर्याउन सक्दछौँ प्रभु। अनि त्यसै हामी प्रार्थना गर्छौँ प्रभु, साँच्चै नै त्यो ख्रीष्ट विरोधी देखा नपरुन्जेल हाम्रो विश्वासलाई थामिराख्नलाई हरेकलाई सहायता गर्नुहोस् प्रभुजी। हामी बिन्ती गर्छौँ प्रभु। अनि जतिजनाले आज यो अनलाइनमा वचन सुनिरहनु भएको छ प्रत्येकलाई तपाईँले आशीर्वाद दिनुहोस्, तपाईँको कृपा खनाउनुहोस् प्रभु। अनि हरेकलाई छुनुहोस् पिता। अनि हाम्रो देशमा विदेशमा भएका सम्पूर्ण जतिजनाहरू हुनुहुन्छ प्रभु उनीहरूलाई पनि तपाईँले आशीर्वाद दिनुहोस्। परमेश्वर हामी प्रार्थना गर्छौँ हाम्रो लकडाउन छिटोभन्दा छिटो खोल्न सकोस् अनि सबै भाइरस कोरोना भाइरसका शक्तिलाई हामी येशूको नाममा रद्द पार्दछौँ प्रभु। वैज्ञानिकहरूलाई साइन्टिस्टहरूलाई त्यसको औषधिहरू खोपहरू आविष्कार गर्नलाई तपाईँले बुद्धि दिनुहोस्, प्रकाश दिनुहोस् प्रभुजी। हामी तपाईँसँग बिन्ती गर्दछौँ परमेश्वर पिता। हामी प्रार्थना गर्छौँ प्रभु तपाईँले तपाईँका जनहरूलाई मण्डलीलाई तपाईँले आशिष दिनुहोस् र प्रभु हरेकलाई तपाईँले रक्षा गर्नुहोस् परमेश्वर। हामी प्रार्थना गर्छौँ तपाईँले आफ्नो मुख तपाईँको मण्डलीमाथि चम्काउनुहोस् र हरेकलाई अनुग्रह गर्नुहोस् परमेश्वर पिता। हामी प्रार्थना गर्छौँ तपाईँले आफ्नो चेहरा प्रभु तपाईँको मण्डलीमाथि प्रकाश गरिदिनुहोस् र हरेकलाई तपाईँले शान्ति दिनुहोस् र तपाईँको मण्डलीमाथि तपाईँको नाउँ निरन्तर रहेको होस् प्रभु। हामी बिन्ती गर्छौँ तपाईँको राज्य आओस् र तपाईँको इच्छा मात्रै हाम्रो जीवनमा पुरा भएको होस् प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ र परमेश्वर पिताको प्रेम, प्रभु यीशु ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता हामीहरू हरेकसित आजदेखि सदा सर्वदा रहिरहनु येशूको नाम। आमेन। सबैलाई जय मसीह।